सरकारले संचार क्षेत्रको विकासका लागि श्रमजीवी पत्रकार ऐनको पूर्ण कार्यान्वयनका लागि पहल गरिरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताउनु भएको छ। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा बुधबार शुभकामना व्यक्त गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले सो कुरा बताउनु भएको हो। संविधानमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पूर्ण व्यवस्था गरेकाले त्यसको व्यवहारिक कार्यान्वयन गराउन संचार क्षेत्रले पनि आफूलाई मर्यादित र जिम्मेवार जवाफदेही बनाउन स्वनियमन प्रणालीको विकास गर्नुपर्ने बताउनु भएको छ। सत्ता गठबन्धनको बैठक आज बस्दैछ। प्रधानमन्त्री निवास बालुवाटारमा दिउँसो 3 बजे बस्ने बैठकमा मन्त्री परिषद विस्तार, सरकारको नीति तथा कार्यक्रम, बजेट लगायत पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा छलफल हुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री प्रचण्डले सरकारमा सहभागी नभएका दललाई समावेश गरेर मन्त्री परिषद विस्तार गर्ने तयारीमा रहनु भएको छ। यस्तै प्रधानमन्त्री प्रचण्डले हाल खानेपानी, वन तथा वातावरण, युवा तथा खेलकुद र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय आफैले सम्हाल्दै आउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धन सरकार धरापमा परेको बताउनु भएको छ। सुर्खेतको वीरेन्द्रनगरमा आज भएको पत्रकार सम्मेलनमा उहाँले गठबन्धन सरकार एकलौटी रूपमा अगाडि बढिरहेकाले यो सरकार धरापमा परेको बताउनु भएको हो। अध्यक्ष नेपालले गठबन्धन दलभित्रै भए पनि आफ्नो पार्टीलाई बाइपास गर्ने काम माओवादीले गरेको आरोप लगाउनुभयो। प्राध्यापक तथा संचारविज्ञ परशुराम खरेलले नेपाली पत्रकार र पत्रकारिता क्षेत्रमा व्यापक सुधारको आवश्यकता रहेको बताउनु भएको छ। विगतको तुलनामा नेपाली पत्रकारिता क्षेत्र प्रेस स्वतन्त्रताको क्षेत्रमा व्यापक सुधार भए पनि यतिले मात्रै नपुग्ने उहाँको भनाइ छ। पत्रकारको न्यूनतम योग्यता समेत तोकिनुपर्ने उहाँको तर्क छ। ललितपुरको रातो मच्छिन्द्रनाथको रथलाई आज लगनखेलतिर तानिँदैछ। हिजो रथलाई लगनखेलतर्फ लैजानको लागि चक्रभैलबाट तानिएको थियो। आज लगनखेलतर्फ लैजानको लागि रथयात्रा हुनेछ। विगतका वर्षहरूमा सुन्धाराबाट लगनखेलसम्मको यात्रा 2 दिनको हुने गरेकोमा यस वर्ष रथमा समस्या भएकाले यात्रा लम्बिएको हो। यात्राको पहिलो दिन नै रथ देब्रेतिर ढल्किएर समस्या भएको थियो। रथयात्रा गएको वैशाख 11 गते सोमबारदेखि सुरु भएको हो। 1 वर्षको अवधिमा नेपालमा प्रेस स्वतन्त्रता हननका 55 घटना भएका छन्। मे 3, 2022 अप्रिल 26, 2023 प्रेस स्वतन्त्रता हननका 55 घटना भएको नेपाल पत्रकार महासङ्घले जनाएको छ। गएको वर्ष यही अवधिमा 75 घटना अभिलेख भएका थिए। यसबाट 93 पत्रकार र 8 सञ्चार संस्था गरी 101 पीडित भएका छन्। 1 वर्षको अवधिमा पत्रकार गिरफ्तारका 2, कब्जा अवरोधका 7, दुर्व्यवहार धम्कीका 24, आक्रमणका 11 घटना भएका छन्। यस्तै लैङ्गिक हिंसाका 2, विस्थापन 1 र पेसागत असुरक्षाका 55 घटना भएका छन्। लोकसेवा आयोगले उम्मेद्वारको आवेदन डाटा हराएपछि पुनः दरखास्त आह्वान गरेको छ। आयोगले आज सूचना निकालेर पुनः दरखास्तको आह्वान गरेको हो। आयोगको अनलाइन दरखास्त प्रणाली होस्ट गरिएको सरकारी एकीकृत डाटा सेन्टरमा गएको फागुन 23 समस्या आएको थियो। आयोगले 2079 मङ्सिरमा प्रकाशित राजपत्राङ्कित तृतीय श्रेणी अप्राविधिक शाखा अधिकृत वा स्वसरहको पदको विज्ञापन, पुसमा प्रकाशित राजपत्र अनङ्कित प्रथम श्रेणी अप्राविधिक नायक सुब्बा वा स्वसरह पदको विज्ञापन र माघमा प्रकाशित राजपत्र अनङ्कित प्रथम श्रेणी प्राविधिक नायक सुब्बा वा स्वसरह र स्वास्थ्य सेवातर्फ 5 तहको पदको विज्ञापनमा पेश भएका दरखास्त सम्बन्धी विवरणमा समस्या देखिएपछि पुनः दरखास्तका लागि आह्वान गरिएको हो। नेपाली बजारमा आज बुधबार सुन चाँदीको मूल्य बढेको छ। मङ्गलबार छापावाला सुनको मूल्य प्रतितोला ₹1,08,800 कारोबार भएकोमा आज ₹1,10,600 कारोबार भएको छ। यस्तै तेजाबी सुनको मूल्य प्रतितोला ₹1,10,050 कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। यसै गरी चाँदीको मूल्य प्रतितोला ₹1,425 कारोबार भइरहेको छ। इजरायलको जेलमा 86 दिनदेखि भोक हडताल गरिरहेका प्यालेस्टाइनका नेता खदिर अदानको ज्यान गएको छ। इस्लामिक जिहाद समूहका वरिष्ठ सदस्य 45 अदनानको निधन भएको हो। बेहोस अवस्थामा भेटिएका उनको उपचारको क्रममा तेल अभिभ अस्पतालमा ज्यान गएको इजरायलले जनाएको छ। नेता अदनानलाई आतंकवादी समूहमा लागेको समर्थन गरेको र नागरिकलाई उक्साउने काम गरेको आरोपमा गएको फेब्रुअरी 5 पक्राउ गरिएको थियो। शहीद स्मारक एडिभिजन लिग फुटबलमा आज 3 खेल हुँदैछन्।
आज दुई खेल दशरथ रङ्गशाला र एक खेल च्यासल मैदानमा हुनेछ। दशरथ रङ्गशालामा हुने आजको पहिलो खेलमा फ्रेन्च क्लब र चर्च बोइज बीचको खेल दिउँसो 3 बजे हुनेछ। यस्तै च्यासल मैदानमा सातोबाट युथ क्लब र हिमालयन शेर्पा क्लब बीच दिउँसो 3 बजे खेल हुनेछ। दोस्रो खेल त्रिभुवन आर्मी क्लब र मनाङ मर्स्याङ्दी क्लब बीच बेलुका 6 बजे हुनेछ। अहिलेका लागि पिटिभी फटाफट यति नै। पिटिभी हेर्दै रहनुहोला। नमस्कार।